pa. Dudulo pa, Aram. गो सर मिला दीदी बंदागार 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 सीमा नमदा बंदागार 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 मुरादाबाद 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 सीमा नमदा होशियार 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 होशियार
दस दल बाह्र मिन्च आराम। यो जुन किसिमले राज्य सत्ताले विभिन्न विकासका बहानामा यो खोकना बुगमतीको भूमि लुट्ने काम भइरहेको छ त्यसको विरुद्धमा भइरहेको छ र जुन किसिमले यहाँको आदिवासी नेवाहरूको भूमि लुट्ने यो फास्ट ट्र्याकको नाममा यहाँ आउटर रिङ रोडको नाममा सेटेलाइट सिटीको नाममा यो हाइटेन्सनको नाममा त्यसपछि बागमती कोरिडोरको नाममा जति पनि यहाँ यो प्लान प्रोजेक्ट आएको छ यो हिसाबले जसरी यहाँको भूमि यहाँको किसानहरूलाई यहाँको भूमि पुत्रहरूलाई भूमिविहीन बनाउने र आफ्नै भूमिमा रोपाइँसम्म पनि गर्न नदिएको धानसम्म पनि रोप्न नदिएको अवस्थामा यहाँका किसानहरूले आज धान रोप्ने कार्यक्रम राखेकोमा हामी पनि उहाँहरूलाई सहयोग गर्न उहाँहरूको आवाजमा आवाज बुझाउन यो सिकालीको यो खोकनाको फुटोलमा आइपुगेका छौँ। रविन्द्रजी आराम गीता दिदी ठिकै छ आठ झिपी चुमुक साढे तिन तिन बजे तक कार्यक्रम जी मक्ला का छिना छ आवा आना बस लानी पश्चिम लादी कि मलाई फोन छोटी छिना अन्याय विरोधी आवाज उठाए अश्विन्दी जजलोपा कच्छको आह्वान छि खोकना थोया खोकना चम अश्येन्द्र महर्जनजी झाइदियोटो अश्विनजी ठुकै बारे मलाई ठाउँ यो ठो रोपाइँ कार्यक्रम ठो ढोको पछि त सर्टकट याक्न अलि पछि त आह्वान नै यहाँनिर छ पास्मी आठन ठिकै दुई तिन बजे त आउँदै लाइभ जोनी आह्वान चाहिँ समस्त छिउट्यो उपत्यकावासी पनि यहाँबाट पाया छु र किसान त पाया छु हिसाब चाहिँ छिउटी कृषि भूमि चाहिँ कृषि नाम नेमा भेटियो अवस्था चाहिँ हिसाब चाहिँ फास्ट्याक अधिकरण मयावटी अधिकरण यहाँ न छु मुआब्द मगावटी जग्गा चाहिँ हिसाब चाहिँ कृषि सो वर्ष चाहिँ केटी किसान नाम नै भेट्ने चिजले चाहिँ वेगपिन्छ चाहिँ एक हिसाब चाहिँ प्रहरी परिचालन परिचालनमा चाहिँ छ मनी एउटा वया चाहिँ खुन्डु त्यो चाहिँ खुनाइबले जुन इस्यु गर्छ समस्त खुनाइजुको मकुटो होइन तपाईँ झन्डाइजुको मकुटो समस्त छिपी उपत्यका भ्याली उठ्यो ठिकै चाहिँ कनेक्सन डुज चाहिँ त्यहाँ चाहिँ ठिकै चाहिँ वाचेकमा हुल्न ठुङ्ने चाहिँ छिपी चाहिँ विकासमा ल्याएको छु हाम्रो राणाकालीन यहाँ हिउँ छिउटी कृषिकालीन मल्लकालीन पनि विकास आयो विकास भयो छिपी चाहिँ दुःखी जिङ ल छिपी चाहिँ निराश जिङ ल हामी छिपी चाहिँ सुखी समृद्धि ठुङ्ने बिहा चाहिँ छिपी चाहिँ हाम्रो खुनाइ सम्बन्धमा खराब होस् भैँसपट्टि नयाँ ठुङ्ने पनि भैँसपट्टि आवाज नयाँ कया चाहिँ को छिउटी कार्यम ल्याएको तक डुब्ने अठार सम्पट्टि डुब्ने अन्त पारी झुठो छि छोखेल चालखेल नयाँ छोखेल उन्नाइस सम्पट्टि डुबी चाहिँ नेवाट कुना तपाईँ कुना चाहिँ सीमित प्रोपर्टी चाहिँ सीमित जोड्नु होला उन्नाइस झिटो विकास भुल्न विकासी योजना उयाँ चाहिँ झिटो उल्टो मरेका वाचाकमा उठ्नु सक्छ त्यहाँ राजकि आ उया चाहिँ छिसा चाहिँ छिउटी तर छिसा विकास आमालाई छिसा भूमि मेपुन्द विकास के हुन्छ छिउटबाट छिसा विकास आमा उठु छिसे चाहिँ चाहे जो छिउटी अनुरूप चाहिँ अनुकूलता युक्ति चाहिँ विकास एमा उठु उयो चाहिँ नाम राम्रो चाहिँ आज चाहिँ घुम्न चाहिँ झन् मुआब्दे मकाउटी झन् त्यहाँ झन्डे त्यहाँ चाहिँ थो डमोनिया पाके जानु उहाँ चाहिँ त्यहाँ अन्यायपूर्ण त्यहाँ चाहिँ त्यो न्यायको लागि चाहिँ लक्ष्य सम्पूर्ण ठो न्यायप्रेमी झन् त्यहाँ चाहिँ एकजुट दिया चाहिँ ठिकै आवाज बोल्ने नाबिता चाहिँ जी नाम हस् सुभाष चन्द्रजी अस्तेन्द्रजी धाइदियो ठ्याँ यहाँ ठो जुन किसिम जस्तो देश उस्तै शासन व्यवस्था हुनुपर्छ उस्तै विकास हुनुपर्छ जुन ठाउँ हो जसको लागि विकास हो त्यो म
मान्छेहरुको चाहना अनुसारको विकास हुनुपर्छ। हिमालमा हिमालमा बस्ने मान्छेको चाहना अनुसारको विकास हुनुपर्छ भने तराई मात्रै किसिमको। र जुन किसिमले राज्य सत्ताले एकै भाषा एकै भेष जस्तै गरेर अहिले पनि यो गणतन्त्र आइसकेपछि पनि देश संघीयतामा गइसकेपछि पनि पुरानै ढाँचामा जुन किसिमबाट बल मिचाइ गरेर आदिवासी नेवाहरूको भूमि लुट्ने काम भइरहेको छ विकासको बहानामा, पक्कै पनि त्यसले देशको लागि दुर्भाग्य निम्त्याउनेछ र देश दुर्घटनामा पर्ने सम्भावना पनि त्यतिकै देख्दो छु। किनभने माटो सुहाउँदो विकास हुनुपर्छ। हिमालका मान्छेलाई तराईमा लाउने धोती मात्र लगाएर बस भनेर मिल्दैन भने तराईको गर्मीमा बस्ने मधेसीलाई हिमालको जस्तो बाक्लो बक्खु लगाएर बस भन्न मिल्दैन। त्यसैले लुगा राम्रो के त भन्दा ठाउँ सुहाउँदो माटो सुहाउँदो, जस्तो ठाउँ जस्तो माटो जुन भूगोल त्यो अनुसारको विकास चाहिन्छ। र जुन किसिमले विकासका बहानामा यो नेपाल मण्डलमा जति पनि भूभागहरू हडपने र भूमि लुट्ने काम भइरहेको छ त्यसमा हामी सख्त विरोध गर्दछौँ। र विकास विकास हामी सुन्छौँ, हेर्नुहोस् यत्रो सुरक्षाकर्मी परिचालन भएको छ यहाँ। यी सुरक्षाकर्मी आजको दिनमा लिपुले काला पानीमा हुनुपर्ने थियो, तर अफसोस यो ललितपुर जिल्लाको ललितपुर महानगरपालिकाको खोगनामा छ किन। र सरकारले बजेट भाषण गर्दै गर्दा खोइ खोइ विकासको विकेन्द्रीकरण त्यसमा लिपुले काले पानीमा कुन योजना आयो के ल्यायो के छ त के सबैलाई यही नेपाल मण्डलकैमै विकास गर्नुपर्ने, नेपाल मण्डलकै भूमि लुट्न पर्ने, नेपाल मण्डलवासीलाई भूमिहीन बनाउनु नै के विकास हो। यस्तो हो भने आगामी दिनमा यो देशको लागि दुर्भाग्य हुनेछ र सायद सायद देश नराम्रोसँग उठ्न नसक्ने द्वन्द्वमा फस्ने पनि सम्भावना रहेको छ। देशलाई द्वन्द्वबाट बचाउने हो भने समयमा बुद्धि पुर्याउनु पर्छ। भाइ संस्कृति सम्पदा धोको बचेयामा थो चिज धाउन के परेजु वो हिसाब चाहिँ छिसो चाहिँ थो बचेयामा बचेयामा चाहिँ यहाँ ये नन्छी भयो अस्न अन्छी भयो भयो त्यो सधैँ बचेयामा धा चाहिँ वो मिले चाहिँ एक धैर्य सङ्ख्या पाँच मिनट आउने नमाटोले मास्क साँझ्यो तापा डिस्टेन्स धुने छ र असो जिन आएको छौँ यो ढैसालेका दस दस बिस सेकेन्ड आज हामीलाई दमन गर्यो भने त भोलि त यो कुरा हुँदैन, भोलि तपाईँहरूलाई पनि गाह्रो हुन्छ। यही हो हाम्रो अबको चाहना चाहिँ तपाईँहरूले पनि आफ्नो टुडी खेल पनि हाम्रै हो, टुडी खेल पनि हाम्रै हो, हाम्रो हो, तर त्यो खेल अब पुरानो खेल हाम्रो हो, यो हैन जम्मै अवस्था हाम्रो हो। सुमन जी दोदलु बा आराम त्यस कारण हामी पनि मुड भेट्यौँ।
पेन्सु भनेर आएको आज एकदम अब अरू बेला आउन सकिँदैन है उत्पादन चाहिँ भूमि जस्तो जोगाइन्छ जोगाइन्छ ठिकै छ चाल्ने घाँस बाला त यदि जग्गामा आउँछ जिपिआर भरेन्ट हो झन्डै सहमति क्यामा 169 हो अनुसार फर्म किन फ्याँक माल्ने अलिक छिटो ठाउँ जग्गा प्याउन छिटो एकदमा यहाँ ठाउँ छिटो परे जी कुनै छिटो परे जी टक्कु सहमति जीवन लाग्छ निवारले Burada var.